जतनु धूप लगे आवे छाव बन जावा। हेलो एन्ड नमस्ते साथीहरु, यु अल आर वेलकम ब्याक टु न्यू ट्युटोरियल भिडियो। आज हामी सिक्नेछौँ यस्तो खाले भिडियो कसरी बनाउने। यस्तो भिडियो अहिले निकै नै ट्रेन्डमा रहेको छ र यदि तपाई पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कतै पनि स्किप नगर्नु होला। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट दी भिडियो। साथीहरु, त्यसको लागि अलाइट मोसन एपलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा लिंक पाउनुहुन्छ। त्यो लिंकमा ट्याप गरेर यस भिडियोमा युज हुने मटेरियललाई डाउनलोड गर्नु होला। अब त्यहाँ के पाउनुहुन्छ त्यसको कुरा गरौँ। त्यहाँ चाहिँ हजुरले एउटा XML पाउनुहुन्छ र एउटा म्युजिक पाउनुहुन्छ। अब चाहिँ हामी त्यो XML लाई अलाइट मोसन एपमा शेयर गर्छौँ। थ्री डटमा ट्याप गर्नु होला, शेयरमा ट्याप गर्नु होला र यहाँबाट अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ इम्पोर्टेड प्रोजेक्ट। अब चाहिँ हामी अलाइट मोसन एपलाई ओपन गर्छौँ। ओपन गरिसक्नुहुन्छ, सुरुमै आइसकेको छ तु मेरी हिर मैं तेरा राजा भनेर, यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो आइसकेको छ। अब चाहिँ ड्र्याग गरेर तल आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ अझै ड्र्याग गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ फोटो 1 हेयर, यसमा हामी ट्याप गर्छौँ। ओकेमा जान्छौँ, कलर एन्ड फिलमा जान्छौँ, मिडिया नट फाउन्डमा जान्छौँ र यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर यहाँ आउनु होला। हेर्न सक्नुहुन्छ फेरि फोटो 2 हेयर, यसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला, अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर आउनु होला र हेर्न सक्नुहुन्छ फोटो 3 हेयर, यसमा ट्याप गर्नु होला। ओकेमा ट्याप गर्नु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला, यहाँबाट अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि ड्र्याग गर्नु होला र हेर्न सक्नुहुन्छ फोटो 4 हेयर, यसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला, यहाँबाट गर्नु होला आफ्नो पिक्चरलाई सिलेक्ट र प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि ड्र्याग गर्नु होला र हेर्न सक्नुहुन्छ फोटो 5 हेयर, यसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला र यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले यहाँ हेर्न सक्नुहुन्छ ड्र्याग गरेर आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ फोटो 6 हेयर, यसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला, यहाँबाट आफ्नो पिक्चरलाई गर्नु होला सिलेक्ट र प्लसको आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले यसमा पनि गर्नु होला। यसमा ट्याप गर्नु होला, ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला, यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले तपाईँ चाहिँ सबै फोटोलाई एड गर्नु होला। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ म सबैमा पिक्चर एड गरिसके। अब चाहिँ फेरि सुरुमा आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ ड्र्याग गरेर अब चाहिँ सुरुमा आउनु होला। प्लसको आइकनमा ट्याप गर्नु होला, अडियोमा जानु होला, भ्यू अलमा जानु होला, सङ्ग्समा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा सङ पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हजुरले एउटा सङ पाउनुहुन्छ जो तेनु म्युजिक भनेर प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो स्टेटसमा साउन्ड पनि आइसकेको छ। अब चाहिँ यहाँ ट्याप गर्छौँ, एक्सपोर्टको अप्सनमा ट्याप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क्स फर वाचिङ दिस भिडियो र यस्तै भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।